चौध वर्ष अघिदेखि र विमान चढ्ने सपना देख्दै आएका गुलमेली जनताको सपना अझै पुरा हुन सकेको छैन रेसुङ्गा नगरपालिका दस सिमी चौरमा दुई हजार चौसठी सालदेखि निर्माणको काम सुरु गरिएको रेसुङ्गा विमानस्थलको काम अहिलेसम्म जम्मा तिस प्रतिशत मात्रै भएको छ एक रिपोर्ट

रेसुङ्गा विमानस्थलमा दुई हजार पचहत्तर साल जेठ पच्चिस गते तारा एयरलाइनको विमानले धुलो उडान गरेर परीक्षण गरेको थियो धुले उडान गरेको तिन वर्ष बिते पनि विमानस्थल स्तर उन्नतिको काम अहिलेसम्म हुन सकेको छैन रेसुङ्गा विमानस्थल निर्माणका लागि मुआवजा दिने गरी चौध घर गर हटाइएको थियो भने जनाको जग्गा अधिग्रहण गरिएको थियो विमानस्थलमा रहेका बस्तीलाई विमानस्थल नजिकै बिस हातको घडेरी खानेपानी सुविधा र रोजगारी दिने भन्दै सार्वजनिक जग्गामा सारिएको थियो तर ती स्थानीयले अहिलेसम्म न विमानस्थलमा जागिर पाए नै ना विषात घडेरी नजिकै दिन्छु भनेका हुन् त्यही हो सात वर्षपछि दस वर्षभित्रमा लाल पूर्जा दिन्छु भनेर भनेको हो अब कसाम अब सबै सरकारले उठाएको हामीलाई एयरपोर्ट निरै थियो मेरो घर उहाँबाट अब हामीलाई बाटोको छेउमा एक विषात घडेरी दिन्छौँ भन्ने कुरो भएको उहाँले अब खै हामीलाई उहाँ दिनु भएन उहाँलाई उठाएर रा लिएर हामी यस्तो अहिले नयाँ बस्ती बनाएर हामी बसिरहेका छौँ किन पान भन्दा पानी दिन्छु भने पानी त देख्नु भएको छ अब किन भन्दाखेरि लाल पूर्जा हामीले पाइएन लाल पूर्जाको लागि अब दस वर्षभित्रमा दिने भन्ने कुरो भएको तेह्र चौध वर्ष भइसक्यो अहिलेसम्म पाइएको छैन रेसुङ्गा दसका उडाध्यक्ष पदम अर्यालले विमानस्थल प्रभावितले अहिलेसम्म लाल पूर्जा नपाएको र त्यसको प्रक्रिया चलिरहेको बताउनु भएको छ खास गरेर विमानस्थलबाट विस्थापित हुनुभएका जुन नागरिकहरू चाहिँ जुन सार्वजनिक जग्गामा बसिरहनु भएको छ उहाँहरूको लाल पूजा प्राप्ति गर्ने काम चाहिँ बाँकी छ हामी यो प्रक्रिया चाहिँ अगाडि बढाएका छौँ अहिले राज्यले सुकुबासी समस्या समाधान आयोग जो देवी गेवालीको अध्यक्षतामा गठन गरेको छ खास गरेर लकडाउनको कारणले गर्दा गुल्मी जिल्लामा एक्टिभ भइसकेको छैन केही समयमा हुनेछ र उहाँहरू सबैले अब त्यस सुकुबासी समस्या समाधान आयोगले काम गरिसकेपछि उहाँले तत्काल चाहिँ लाल पूर्जा प्राप्त गर्नुहुनेछ करदेव ग्यावले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदा शिलान्यास भएको थियो विमानस्थल निर्माणको काम दुई हजार सतहत्तर सालसम्म आइपुग्दा टेवा पर्खाल धावन मार्गको कच्ची काम र हाल ढल निर्माण लगायतका काम भएका छन् विमानस्थलको उद्घाटन दुई हजार त्रिसठी सालमा भए तापनि निर्माण कार्य चाहिँ दुई हजार बहत्तर सालदेखि मात्र सुरु भएको र त्यस यता निरन्तर रूपमा कामहरू भइरहेको छ र यो धावन मार्ग कालोपत्री गर्ने काम चाहिँ हाम्रो अब असोजसम्म सक्नु प पर्ने भए तापनि यो कोभिड नाइन्टिनको महामारी कारणले गर्दा केही ढिला भएको छ र यसलाई हामीले यो वैशाखसम्म सक्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ विमानस्थलको धावन मार्ग पाँच सय बिस मिटर लामो र बिस मिटर चौडा छ यस्तै पार्किङ साठी मिटर लामो तिस मिटर चौडा छ कोरोना महामारीले निर्माण थप प्रभावित भएसँगै नियमित उडानको आशा अब अठहत्तर सालको दसैँसम्म धकेलिएको छ यो रनवे पिजको अस असोज मसान्तभित्र उस कन्ट्र्याक्टरले पिच गरिसक्नुपर्ने थियो असोज मसान्तसम्म उसले काम सम्पन्न नगरिसकेपछि बढीमा उसले छ महिनाको म्याथ थप गर्न पाउँछ त्यस खातिर यो वर्ष कुनै पनि अवस्थामा चाहिँ उसले पिच गर्नुपर्छ अन्यथा कन्ट्र्याक्टर कालो सूचीमा जाने अवस्था हुन्छ त्यस खातिर रनवे पिच हुने कुरामा अब हामी शङ्का गरिरहनु पर्दैन भवन निर्माणको काम चाहिँ भर्खर सुरु भएको छ कन्ट्याक्टरको टाइम छ तर उहाँले टाइममै काम सुरु गर्नुभएको छ हामीलाई विश्वास छ टाइममा उहाँले सम्पन्न गर्नुहुनेछ यदि भवनको काम रोकियो अथवा भवनको काम समयमै सबै सम्पन्न हुन सकेन भने पनि हाम्रो रन्वयको पिचको काम सम्पन्न भइसकेपछि रेगुलर फ्लाइट गर्ने कुरामा कुनै समस्या नै छैन त्यसका तिर मैले सबै दर्शकहरूलाई सबै श्रोताहरूलाई के आग्रह गर्न चाहन्छु कि विश्वास दिलाउन चाहन्छु भने यो दसैँमा होइन यो दसैँमा हामीले धु धुलेउडान गऱ्यो भने सम्भव छ रन्वय ठिक छ तर हामीले यो दसैँमा हामी रेगुलर फ्लाइटमा जाने म मनस्थितिमै छैनौँ आउने दसैँमा अघि दुई हजार अठहत्तरको दसैँ मा रेगुलर फ्लाइट गरी हुने गरी चाहिँ यो निर्माणको सबै काम सम्पन्न हुनेछ किन भन्दा तिनवटा निर्माणका ठुला ठुला योजनाहरू मैले अघि नै भने भवन निर्माण टर्मिनल टावर निर्माणको कुरा रनवे पिचको कुरा र घेराबार अथवा फेन्सिङको कुरा यी तिनटै ठुला योजनाहरू ठेक्का भएर सम्झौता भएर कन्ट्र्याक्टरहरू फिल्डमा काम गरिरहेको अवस्था छ त्यसकातिर अब यसलाई कम्प्लिटली फिल्डमा काम सम्पन्न गराउने कुरामा हामी स्वाभाविक रूपमा जनप्रतिनिधिहरू लगायत सबै टिम लागेको छ सरकारले विकास निर्माणको कामलाई मुख्य प्राथमिकतामा राखे पनि कार्यान्वयनको तह फितलो हुँदा समयमै सकिनु पर्ने कैयौँ आयोजना अलपत्र छन् रेसुङ्गा विमानस्थल निर्माणको काम समयमै सकिएको भए वर्षौँदेखि विमान चढ्ने गुल्मेली जनताको सपना अहिलेसम्म अधुरै रहने थिएन कि नाइस ना टेलिभिजनका लागि मनोज कार्की गुल्मी